हेलो एभ्रिवान नमस्ते माई प्रिपरेसन इन सेयर युट्युब च्यानलमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग परीक्षा तयारी विशेष रहेर विभिन्न महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा आज पनि म तपाईहरुको माझमा उपस्थित भएको छु। आज चाहिँ म पाठ्यक्रम र पाठ्यपुस्तक यो टपिकमा रहेर केही महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्दैछु। सो अब ढिला नगरिकन सिधै प्रश्नोत्तरतर्फ नै लागौ है त। पहिलो प्रश्न रहेको छ, करिकुलम शब्दको प्रयोग कहिले र कसले गरेका हुन्? करिकुलम शब्दको सर्वप्रथम प्रयोग कहिले र कसले गरेका हुन्? यसको उत्तर रहेको छ फ्र्याङ्कलिन बबिटले सन् 1918मा गरेका हुन्। फ्र्याङ्कलिन बबिट सन् 1918। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ? पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ? यसको सही उत्तर रहेको छ विषयवस्तुको रूपमा पाठ्यक्रम। विषयवस्तुका रूपमा पाठ्यक्रम। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रम मान्ने धारणा कसले राख्दछ? विद्यार्थीले आफ्ना रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रम मान्ने धारणा कसले राख्दछ? यसको सही उत्तर रहेको छ सिकाइ अनुभवका रूपमा पाठ्यक्रम। त्यसै गरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गर्ने विद्वान को हुन्? सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गर्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ राल्फ डब्ल्यू टेलर। राल्फ डब्ल्यू टेलर। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम भन्नाले त्यस्तो धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ। यो कुन विद्वानको भनाइ हो त? पाठ्यक्रम भन्नाले त्यस्तो धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ भन्ने विद्वानको हुन्? यसको सही उत्तर रहेको छ रोबर्ट उलिज। रोबर्ट उलिज। अर्को प्रश्न रहेको छ, शिक्षाको उद्देश्यहरू प्राप्तिका लागि विद्यालयद्वारा योजनाबद्ध र निर्देशित गरिएका विद्यार्थीहरूका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो। शिक्षाको उद्देश्यहरू प्राप्तिका लागि विद्यालयद्वारा योजनाबद्ध र निर्देशित गरिएका विद्यार्थीहरूका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो। यो भनाइ कसको रहेको छ? राल्फ डब्ल्यू टेलर। यसको सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम भनेको कलाकार यानि कि शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उसलाई आफ्नो स्टुडियो यानि कि विद्यालय भित्र कच्चा पदार्थ यानि कि विद्यार्थीहरूलाई आफ्नो विचार यानि कि लक्ष्यमा परिवर्तन गर्दछ। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ कनिङघम। कनिङघम। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदि बुझिन्छ। यो भनाइ कसको? पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदि बुझिन्छ। यो भनाइ कसको? यसको सही उत्तर रहेको छ शिक्षा शब्दकोश। अर्को प्रश्न रहेको छ, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो। यो भनाइ कसको? यसको सही उत्तर रहेको छ NESP 2028। NESP 2028 यानि कि राशि भयो 2028। अर्को प्रश्न रहेको छ, विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? यसको उत्तर रहेको छ सेलर र अलेक्जेन्डर। सेलर र अलेक्जेन्डर रहेको छ। अर्को प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2071 3 महिना 30 गते। विक्रम सम्वत 2071 3 महिना 30 गते।
अर्को प्रश्न रहेको छ, आशातीत सिकाइ उपलब्धिहरूको क्रमबद्ध रूप पाठ्यक्रम हो, यो भनाइ कसको हो? आशातीत सिकाइ उपलब्धिहरूको क्रमबद्ध रूप पाठ्यक्रम हो, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ जोन्सन। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमका विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? यसको सही उत्तर रहेको छ शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। त्यसै गरी अर्को प्रश्न रहेको छ, राल्फ डब्ल्यू टेलरले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएका छन्? राल्फ डब्ल्यू टेलरले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएका छन्? यसको सही उत्तर रहेको छ 4। त्यसै गरी अर्को प्रश्न रहेको छ, हिल्डा टावाले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएकी छिन्? हिल्डा टावाले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएकी छिन्? यसको सही उत्तर रहेको छ 7वटा। अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको सबैभन्दा मुख्य तत्त्वको रूपमा कुनलाई लिइन्छ? पाठ्यक्रमको सबैभन्दा मुख्य तत्त्वको रूपमा कुनलाई लिइन्छ? यसको सही उत्तर रहेको छ उद्देश्य। त्यसै गरी अर्को प्रश्न रहेको छ, एन्ड्रे निकोलसका अनुसार पाठ्यक्रमका तत्त्वहरू के हुन्? एन्ड्रे निकोलसका अनुसार पाठ्यक्रमका तत्त्वहरू के हुन्? यसको उत्तर रहेको छ उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्दछ? पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका सम्पूर्ण कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्दछ? यसको सही उत्तर रहेको छ उद्देश्य। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास कसले र कहिले गरेका हुन्? शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ बेन्जामिन एस ब्लुमले सन् 1956 बेन्जामिन एस ब्लुम सन् 1956। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले र कहिले गरेका हुन्? शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ डेभिड आर क्राथहोलले सन् 1964 गरेका हुन्। डेभिड आर क्राथहोल सन् 1964। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको विकास कसले गरेका हुन् र कहिले गरेका हुन्? शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको विकास कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ जे.ई. सिम्पसन र अनिता ह्यारोले सन् 1972 गरेका हुन्। जे.ई. सिम्पसन र अनिता ह्यारो सन् 1972। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? यसमा चाहिँ रहेको छ ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन गरी 6वटा हुन्छ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको क्रम कुन हो? शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको क्रम कस्तो हुन्छ? यसको सही उत्तर रहेको छ प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, सङ्गठन र चारित्रीकरण गरी जम्मा 5वटा हुन्छ। प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, सङ्गठन र चारित्रीकरण। अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तत्त्वहरूको क्रम कुन हो? शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? यसको सही उत्तर रहेको छ प्रत्यक्षीकरण, तयार, निर्देशित प्रतिक्रिया, यान्त्रिकरण, जटिल कार्यको प्रतिक्रिया र मौलिकपन गरी जम्मा 6वटा रहेका छन्। प्रत्यक्षीकरण, तयार, निर्देशित प्रतिक्रिया, यान्त्रिकरण, जटिल कार्यको प्रतिक्रिया र मौलिकपन। अर्को प्रश्न रहेको छ, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको विकास कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ मर्जानो र क्यान्डलले सन् 2007 मा। मर्जानो र क्यान्डल सन् 2007।
शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको प्रमुख 3 प्रणालीहरू के हुन्? शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको प्रमुख 3 प्रणालीहरू के हुन्? यसको उत्तर रहेको छ संज्ञानात्मक प्रणाली, परसंज्ञानात्मक प्रणाली र स्व-प्रणाली। त्यसै गरी अर्को प्रश्न रहेको छ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा कतिवटा तह रहेका छन्? शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा कतिवटा तह रहेका छन्? यसको सही उत्तर रहेको छ 4 तह रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा रहेका तहहरू के हुन्? शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा रहेका तहहरू के हुन्? यसको उत्तर रहेको छ पुनर्प्राप्ति, बोध, विश्लेषण, ज्ञानको उपयोग। पुनर्प्राप्ति र बोध, विश्लेषण, ज्ञानको उपयोग। त्यसै गरी अर्को प्रश्न रहेको छ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार शैक्षिक उद्देश्यका तहहरू कतिवटा छन्? शैक्षिक उद्देश्यका नयाँ वर्गीकरण अनुसार शैक्षिक उद्देश्यका तहहरू कतिवटा छन्? 6 वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको एउटा आयाम अन्तर्गत 6 वटा तहहरू छन् भने अर्को आयाम अन्तर्गत कतिवटा क्षेत्र छन्? शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको एउटा आयाम अन्तर्गत 6 वटा तहहरू छन् भने अर्को आयाम अन्तर्गत कतिवटा क्षेत्र छन्? यसको सही उत्तर रहेको छ 3 क्षेत्र रहेका छन्। 3। त्यसै गरी अर्को प्रश्न रहेको छ शैक्षिक उद्देश्यका नयाँ वर्गीकरणमा भएका क्षेत्रहरू के हुन्? शैक्षिक उद्देश्यका नयाँ वर्गीकरणमा भएका क्षेत्रहरू के हुन्? यसको सही उत्तर रहेको छ सूचना, मानसिक प्रक्रिया र मनोक्रियात्मक प्रक्रिया। सूचना, मानसिक प्रक्रिया र मनोक्रियात्मक प्रक्रिया। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रमलाई विधाहरूको संरचना मान्ने धारणा कसले राखेका हुन्? पाठ्यक्रमलाई विधाहरूको संरचना मान्ने धारणा कसले राखेका हुन्? यसको सही उत्तर रहेको छ कम्बेल र क्यासवेल। अर्को प्रश्न रहेको छ पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरेको कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन्? पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरेका कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन्? यसको सही उत्तर रहेको छ सेलर र अलेक्जेन्डर। सेलर र अलेक्जेन्डर। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रमका भूमिका खण्डमा कतिवटा अङ्गहरू छन्? पाठ्यक्रमका भूमिका खण्डमा कतिवटा अङ्गहरू छन्? 10 वटा छन् नै। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ। यो कसको भनाइ हो? पाठ्यक्रमलाई मानव जातिका सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारका रूपमा लिनुपर्छ। यो भनाइ कसको? यसको सही उत्तर रहेको छ फ्रोबेल। अर्को प्रश्न रहेको छ पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले लिएका हुन्? पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणका रूपमा कसले लिएका हुन्? यसको सही उत्तर रहेको छ टाबा। त्यसै गरी अर्को प्रश्न रहेको छ कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? यसको सही तरिका छ टाइलर। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्य पुस्तक विद्यार्थी र शिक्षकको निम्ति बनाएको शैक्षिक सामग्री हो। यो कसको परिभाषा हो? पाठ्य पुस्तक विद्यार्थी र शिक्षकका निम्ति बनाएको शैक्षिक सामग्री हो। यो कसको परिभाषा हो? यसको सही उत्तर रहेको छ एल्जे लेभेल। त्यसै गरी अर्को प्रश्न रहेको छ सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? यसको सही उत्तर रहेको छ टाइलर। अर्को प्रश्न रहेको छ विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? यसको सही उत्तर रहेको छ हिल्डा टावर। त्यसै गरी अर्को प्रश्न रहेको छ सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा प्रस्तुत गर्ने विद्वान को हुन्? सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा प्रस्तुत गर्ने विद्वान को हुन्? यसको सही उत्तर रहेको छ व्हीलर।
त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचाका प्रतिपादक कोन? पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचाको प्रतिपादक कोन? यसको सही उत्तर रहेको छ टाइलर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को वर्तमान पाठ्यक्रम कुन वर्ष कक्षा 1 मा परीक्षण गरियो? आधारभूत तह कक्षा 1-3 को वर्तमान पाठ्यक्रम कुन वर्ष कक्षा 1 मा परीक्षण गरियो? यसको सही उत्तर रहेको छ शैक्षिक सत्र 2074। शैक्षिक सत्र 2074। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृति गरेको हो? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो? यसको सही रहेको छ विक्रम सम्वत 2076 माघ 2 गते। विक्रम सम्वत 2076 10 महिना 2 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ तह 5। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्राथमिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 576 घण्टा। 576 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 384 घण्टा। 384 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइ क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको हो? यसको सही उत्तर रहेको छ 192 घण्टा। 192 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 832 घण्टा। 832 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 26 पाठ्य घण्टा। 26 पाठ्य घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको पाठ्यक्रम अनुसार कुनै विषयको पठन पाठनमा खर्च भएको कति समयावधिलाई एक पाठ्य घण्टा मानिन्छ? नेपालको पाठ्यक्रम अनुसार कुनै विषयको पठन पाठनमा खर्च भएको कति समयावधिलाई एक पाठ्य घण्टा मानिन्छ? यसको सही उत्तर रहेको छ 32 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपालीको लागि वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपाली विषयका लागि वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? यसको सही उत्तर रहेको छ 5 पाठ्य घण्टा। 5 पाठ्य घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा गणितीय सिप विकास सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ?
आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 2076ले कक्षा 1देखि 3मा गणितीय सिप विकास सम्बन्धी क्रियाकलापको लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको हो। यसको सहित रहेको छ 4 पाठ्य घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076ले कक्षा 1देखि 3मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अङ्ग्रेजीका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076ले कक्षा 1देखि 3मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अङ्ग्रेजीका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो। यसको सहित रहेको छ 128 घण्टा। 128 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076ले कक्षा 1देखि 3मा मातृभाषिक सिप तथा स्थानीय विषय सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076ले कक्षा 1देखि 3मा मातृभाषिक सिप तथा स्थानीय विषय सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो। यसको सहित रहेको छ 160 घण्टा। 160 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5मा वार्षिक कति कार्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5मा वार्षिक कति कार्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। यसको सहित रहेको छ 1024 घण्टा। 1024 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। यसको सहित रहेको छ 32 पाठ्य घण्टा। 32 पाठ्य घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5मा नेपाली विषयका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5मा नेपाली विषयका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ। 160 घण्टा। अर्को प्रश्न आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5मा स्वास्थ्य शारीरिक र सृजनात्मक कला विषयका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ। 96 घण्टा। त्यसै गरेको प्रश्न रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 6-8मा वार्षिक कति कार्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 6-8मा वार्षिक कति कार्य घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ। यसको सहित रहेको छ 1024 घण्टा। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 6-8मा मातृभाषा वा स्थानीय विषयका लागि वार्षिक कति कार्य घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 6-8मा मातृभाषा वा स्थानीय विषयका लागि वार्षिक कति कार्य घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। यसको सहित रहेको छ 128 घण्टा। 128 घण्टा। राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पहिलोपटक कहिले स्वीकृत गरियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पहिलोपटक कहिले स्वीकृत गरियो? यसको सहित रहेको छ 2063 10 महिना 25 गते। 2063 माघ 25 गते। अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरियो? यसको सहित रहेको छ 2076 भदौ 20। 2076 5 महिना 20 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10मा कहिले परीक्षण गरियो? माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10मा परीक्षण गरिएको वर्ष कुन हो? शैक्षिक सत्र 2073। यसको उत्तर रहेको छ। अर्को प्रश्न राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ? यसको सहित रहेको छ कक्षा 1देखि 3। कक्षा 1देखि 3सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले माध्यमिक तह कक्षा 11-12 वार्षिक कति पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले माध्यमिक तह कक्षा 11-12मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? यसको सहित रहेको छ 27 र 32 पाठ्य घण्टा। 27, 32 पाठ्य घण्टा।
त्यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन कहिले जारी गर्यो? पाठ्यक्रम विकास केन्द्रले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन कहिले जारी गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076। विक्रम सम्वत 2076। अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि वार्षिक कति घण्टा भार छुट्याएको छ? यसको सही उत्तर रहेको छ 160 घण्टा। अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याएको छ? यसको सही उत्तर रहेको छ 5 पाठ्य घण्टा। अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक कति घण्टा भार छुट्याएको छ? आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयको लागि वार्षिक कति घण्टा भार छुट्याएको छ? यसको सही उत्तर रहेको छ 128 घण्टा। 128 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याएको छ? यसको सही उत्तर रहेको छ 4 पाठ्य घण्टा। 4 पाठ्य घण्टा। पाठ्यक्रम विकास केन्द्रले आर्थिक वर्ष 2076-77 सम्ममा आधारभूत तहका विभिन्न कति मातृभाषाका नमुना पाठ्य पुस्तक विकास गरेको छ? यसको सही उत्तर रहेको छ 26 मातृभाषा। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2051। त्यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको? यसको सही उत्तर छ शैक्षिक सत्र 2060। अर्को प्रश्न रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 816 घण्टा। 816 घण्टा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 ले कक्षा 4-5 मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 936 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले कक्षा 6-8 मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको थियो? यसको सही उत्तर रहेको छ 1050 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 ले प्रति विषय वार्षिक कति पिरियड पठन पाठन हुने व्यवस्था गरेको थियो? यसको सही उत्तर रहेको छ 170 पिरियड। त्यसै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 ले प्रति विषय वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको थियो? यसको सही उत्तर रहेको छ 128 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2069 5 महिना 8 गते। 2069 भदौ 8 गते। अर्को प्रश्न रहेको छ, नेपालमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? नेपालमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? यसको सही उत्तर रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8। आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8। अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 अनुसार वार्षिक पठन पाठन हुने दिन कति हो? आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 अनुसार वार्षिक पठन पाठन हुने दिन कति हो? यसको सही उत्तर रहेको छ 210 दिन। 210 दिन। त्यसै गरीको प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 ले साप्ताहिक पाठ्यभार कति हुने व्यवस्था गरेको छ? साप्ताहिक पाठ्यभार कति हुने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 40।
त्यसै गरी अर्को प्रश्न छ माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारतर्फ सङ्गीत विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 मङ्सिर 23। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 205 दिन। 205 दिन। आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 1-3 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ? आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 1-3 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 26 पाठ्यघण्टा। 26 पाठ्यघण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ माध्यमिक तह कक्षा 9-10 को पाठ्यक्रम 2071 अनुसार मूल्याङ्कन सम्बद्ध क्रियाकलापका लागि वार्षिक कति घण्टा समय निर्धारण गरिएको छ? माध्यमिक तह कक्षा 9-10 को पाठ्यक्रम 2071 अनुसार मूल्याङ्कन सम्बद्ध क्रियाकलापका लागि वार्षिक कति घण्टा समय निर्धारण गरिएको छ? यसको सही उत्तर छ 104 घण्टा। 104 घण्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ हिल्डा टावाले आवश्यकताको पहिचान कतिवटा क्षेत्र औलाएकी छिन्? हिल्डा टावाले आवश्यकताको पहिचानका कतिवटा क्षेत्र औलाएकी छिन्? यसको सही उत्तर रहेको छ 3वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 ले नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कतिवटा निर्धारण गरेका छ? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 ले नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार कतिवटा निर्धारण गरेको छ? यसको सही उत्तर रहेको छ 9वटा। अर्को प्रश्न रहेको छ नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका कति चरण रहेको छ? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकास कतिवटा चरण रहेको छ? 5वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्छ? पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका कहिले स्वीकृत भएको हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका कहिले स्वीकृत भएको हो? यसको सही उत्तर रहेको छ 2076 7 महिना 20 गते। 2076 कार्तिक 20। त्यसै गरी अर्को प्रश्न रहेको छ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? यसको उत्तर रहेको छ सक्षमताको निर्धारण, विषयवस्तुको छनौट सङ्गठन, सिकाइ क्रियाकलापको छनौट सङ्गठन र मूल्याङ्कन। पुनः एकपल्ट सक्षमताको निर्धारण, विषयवस्तुको छनौट सङ्गठन, सिकाइ क्रियाकलापको छनौट सङ्गठन र मूल्याङ्कन। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको? शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो विचार कसको हो? यसको सही उत्तर रहेको छ युनेस्को। युनेस्को। सो फाइनल्ली अब हामी माई क्वेसन एन्ड यो एन्सर सेगमेन्टमा आइपुगेका छौँ। यसमा चाहिँ म तपाईँहरूको निमित्त एउटा प्रश्न छोडेर जान्छु जसको उत्तर तपाईँहरूले यो भिडियोको कमेन्ट सेक्सनमा दिनुपर्नेछ। र प्रश्न रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4-5 मा देखाएका मध्ये कुन विषयको वार्षिक पाठ्यघण्टा सबैभन्दा कम हुने व्यवस्था गरेको छ? आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4-5 मा देखाएका मध्ये कुन विषयको वार्षिक पाठ्यघण्टा सबैभन्दा कम हुने व्यवस्था गरेको छ? अप्सनहरू रहेको छ अप्सन क मातृभाषा, अप्सन ख विज्ञान तथा प्रविधि, अप्सन ग स्वास्थ्य, शारीरिक र सृजनात्मक कला, अप्सन घ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा।
योभन्दा अगाडिको माई क्वेसन एन्ड योर एन्सर सेगमेन्टको प्रश्नको उत्तर पनि तल कमेन्ट सेक्सनमा मैले पिन गरेर राखेको छु। तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा पुनः यस्तै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।